www.filmikura.com. Filmikura manoranjan pura. फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, कला क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग जोडिने क्रममा म विभिन्न अन्तर्वार्ताहरू गरिरहेको हुन्थेँ, तर आज म काठमाडौँभन्दा धेरै पर छु। आज म रौतहटको सन्तपुर बस्तीमा आइपुगेको छु। चन्द्रह निगापुरबाट केही टाढा रहेको सन्तपुर बस्ती, जुन भर्खरै निर्माण सम्पन्न भएर हस्तान्तरण गर्ने कार्यक्रममा यति बेला म उपस्थित छु लाइभ रिपोर्टिङका क्रममा। र धुर्मो सुन्तली फाउन्डेसनद्वारा 47 भवन यहाँ निर्माण गरिएको छ। यो बस्तीबाटै थाहा हुन्छ कि तपाईँले यो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, जुन बस्ती आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसको चाँजो पाँजो भइरहेको छ। साथमा राष्ट्रपतिले के भन्नुहुन्छ, हाम्रो बस्ती निर्माण गर्ने धुर्मुसले के भन्नुहुन्छ, यो विषयमा हामी अपडेट गराउनेछौँ। फिल्मी कुरा टिभी हेर्दै रहनुहोला। तर त्यसभन्दा पूर्व एउटा जानकारी गराइहालौँ कि धुर्मुस सुन्तली फाउन्डेसनले यस अगाडि पनि 3 बस्ती निर्माण गरिसकेको छ। सुरुवातमा काभ्रेको पहरी बस्ती, त्यसै गरी सिन्धुपाल्चोकको गिरानचौर बस्ती र मौतरीको मुसहर बस्ती, पश्चात चौथो बस्ती स्वरूप रौतहटको यो चन्द्रानिगापुरबाट केही भित्र रहेको सन्तपुरमा बस्ती खडा गरिएको छ। खास गरी भन्ने हो भने 2072 सालको भूकम्प गएसँगै अमेरिकामा कार्यक्रमको सिलसिलामा रहेका धुर्मुस सुन्तली एकाएक नेपाललाई दुख्दा हामी पनि एकसाथ रहनुपर्छ भनेर कार्यक्रम नै स्थगित गरेर नेपाल आउनुभएको थियो, र क्रमिक रूपमा उहाँहरूले बस्ती निर्माणलाई निरन्तरता दिइरहनु भएको छ। कलाकारितामा एक प्रकारको चाम हुँदाहुँदै समाजसेवामा होमिनुभएका यी दुईप्रति हामी सेल्युट गर्दै अब लाग्छौँ बस्ती हस्तान्तरणको यो भिडियोतर्फ। यति बेला यहाँले विद्यार्थीहरूको हातमा प्लेकार्ड देख्न सक्नुहुन्छ। हिमाल पहाड तराई कोही छैन पराई लगायतका प्लेकार्डमा लेखिएका यी निकै राम्रा भनाइहरूसहित विद्यार्थीहरू सन्तपुर बस्तीतर्फ लम्किरहेका छन्। ड्रेसमा हिँडिरहेका यी विद्यार्थीहरूको लहरबाट नै थाहा पाउन सकिन्छ कि के विद्यार्थी, के युवा, के वृद्ध सबैको समर्थन धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित बस्तीका लागि छ। र यो विद्यालय भने नमुना सेकेन्डरी बोर्डिङ स्कुल रहेको छ, नमुना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल चन्द्रपुरमा रहेको यो बोर्डिङ स्कुलको लाइन हो र यो समर्थन हो, यो उत्साहपूर्ण उपस्थिति हो। यहाँले यो भिडियोमा देखिरहनु भएको छ, यो लाइन भविष्यका कर्णधार विद्यार्थीहरूको हो। र आज सन्तपुर एकीकृत नमुना बस्ती हस्तान्तरण कार्यक्रममा विद्यार्थीहरूको समेत उल्लासपूर्ण सहभागिता रहेको छ। यी सम्पूर्ण विद्यार्थी भोलिका धुर्मुस सुन्तली बन्न सकुन्, यानि कि राष्ट्र सेवक बन्न सकुन्, हामी यही कामना गर्छौँ। यति बेला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सन्तपुर बस्तीमा प्रवेश भइरहेको छ। उहाँ प्रहरीको यो स्कटिङको साथमा भित्रिरहनु भएको छ, यहाँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। र आदरणीय दर्शक महानुभावहरू, रौतहटमा रहेको सन्तपुर बस्ती हस्तान्तरण कार्यक्रममा विद्यादेवी भण्डारी पाल्नुभएको भिडियो यति बेला हामी यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले बस्तीको अवलोकन गरिरहनु भएको छ, साथमा हुनुहुन्छ धुर्मुस अनि सुन्तली पनि। यो घर 2 हो र प्रत्येक घरमा 4 कोठा रहेको छ, यो जानकारी पनि हामीले दर्शकहरूलाई गराइरहेका छौँ। छानो जस्ताको छ, भूकम्प प्रतिरोधी पनि हो, यो बाढी पीडितका लागि निर्माण गरिएको बस्ती हो। भर्खरै राष्ट्रपतिजीले यो मन्दिरको अवलोकन गर्नुभएको थियो, जहाँ मालाको मालाबाट पूजा आरम्भ गरिन्छ भन्ने कुरा राष्ट्रपतिज्यूलाई सुन्तलीज्यूले जानकारी गराउनु भएको थियो। देख्न सक्नुहुन्छ यो मन्दिर। सम्माननीय राष्ट्र प्रमुखज्यूलाई हार्दिक स्वागत गर्दै राष्ट्रगान बधाई दिनका लागि प्राविधिक मित्रमा अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू,
प्रदेश सभाका सदस्यहरु त्यस्तै गरेर प्रदेश प्रमुख पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू सम्पूर्ण राष्ट्र सेवकहरू उपस्थित भद्र महिला तथा सज्जन प्रेम दुर्मुस सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल पहाड उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकास सहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। मुलुकमा आवास खाद्य शिक्षा स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था निकाय र व्यक्तिगत पहलकदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। फाइन नसेको हेर ल हजुर यता www.filmikura.com
फिल्मी कुरा मनोरञ्जन पुरा।